हेलो एन्ड वेलकम एभ्रीवन, मेरो स्कुल प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ। यस भिडियोमा हामी क्वेसन नम्बर 5 डिस्कस गर्दैछौँ। ड्र अर्थोग्राफिक प्रोजेक्सन्स विथ फ्रन्ट भ्यू, टप भ्यू एन्ड साइड भ्यू अफ पिक्टोरियल ड्रइङ एज सोन इन फिगर बिलो, युज फर्स्ट एङ्गल प्रोजेक्सन। यहाँ हामीलाई एउटा पिक्टोरियल ड्रइङ अर्थात् 3D ड्रइङ गिभेन छ, यसको हामीले अर्थोग्राफिक प्रोजेक्सन अर्थात् 2D ड्रइङ ड्र गर्नु पऱ्यो। अर्थोग्राफिक प्रोजेक्सनले फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू कन्सिस्ट गर्नु पऱ्यो, अनि भनेको छ युज फर्स्ट एङ्गल प्रोजेक्सन। अनि एउटा एरो यहाँ गिभेन छ यसरी। यो एरोको मिनिङ के हो भने यो फेसलाई फ्रन्ट भ्यू एज्युम गर भन्न खोजेको। यो भयो हाम्रो फ्रन्ट भ्यू एफबी। अब यो फ्रन्ट भ्यू भन्ने बित्तिकै यो हाम्रो साइड भ्यू हुनु पऱ्यो एसभी, अनि माथिबाट जहिले पनि टप भ्यू। अब हामीसँग जम्मा 4 एक्सिस छ। अब यो 4 मध्ये कुन चाहिँ युज गर्ने त अहिलेलाई प्रोजेक्सन गर्नलाई भन्दाखेरि, पहिला हेर्ने फर्स्ट एङ्गल प्रोजेक्सन युज गर्न भनेछ। अब यो दुइटा ग्राफ हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सनको हो, किनभने यो जुन 45 डिग्रीको इन्क्लाइन्ड लाइन छ यो लाइन हाम्रो एक्स एक्सिसको लाइनभन्दा तल छ। सेकेन्ड फिगरमा पनि त्यस्तै नै छ, यो 45 डिग्रीको जुन यो लाइन छ यो एक्स एक्सिसको लाइनभन्दा तल छ, त्यसैले यो दुइटै ग्राफ हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सनको लागि एप्रोप्रिएट छ। यो तलको दुइटै थर्ड एङ्गल प्रोजेक्सनको हो, त्यसैले अहिले यसको काम छैन हामीलाई। अब यो दुइटा मध्ये चाहिँ कुन चुज गर्ने त फेरि भन्दाखेरि, फ्रन्ट भ्यूलाई रिप्रेजेन्ट गर्ने जुन यो एरो छ यो एरोसँग प्यारलल यहाँ हेरौँ यो लाइन हामी देखिरहेछौँ यो 45 डिग्रीको लाइन, भने हामी यो युज गर्छौँ। सबभन्दा पहिला एक्सिस ड्र गरौँ, एक्स एक्सिस र वाई एक्सिसको लाइन, त्यसपछि 45 डिग्रीको लाइन ड्र गरौँ। अब यो एरोले हाम्रो दुईवटा कुरा रिप्रेजेन्ट गर्छ, पहिलो यो फर्स्ट एङ्गल प्रोजेक्सन हो भनेर, अनि अर्को यो एरोको अपोजिटमा यहाँ यो एरियामा हाम्रो फ्रन्ट भ्यू हुन्छ। फ्रन्ट भ्यूको तल नत्र भए माथि टप भ्यू हुन्छ, अहिलेलाई हाम्रो यो एरियामा टप भ्यू भन्छ, अनि रिमेनिङ यो एरियामा साइड भ्यू। अब यो एरियालाई हामी भिपी भन्छौँ, भर्टिकल प्लेन भन्छौँ, यो एरियालाई हामी होरिजेन्टल प्लेन एचपी भन्छौँ, अनि यो एरियालाई हामी प्रोफाइल प्लेन अथवा अक्सिलरी प्लेन भन्छौँ। यहाँ साइड भ्यू आउँछ, भिपीमा फ्रन्ट भ्यू आउँछ, एचपीमा टप भ्यू आउँछ अलवेज। अब हामी हाम्रो जुन यो क्वेसन छ यसको 3D मोडेल हेर्छौँ, अनि फ्रन्ट भ्यू हेरेर ड्र गर्न सुरु गर्छौँ। हाम्रो 3D मोडेल यस्तो छ। अब यो 3D मोडेलमा यताबाट फ्रन्ट भ्यू हेर्न भनेको छ, त्यसैले फ्रन्ट भ्यूलाई आफूतिर फर्काउँछौँ। अब आफूतिर फर्काउँदाखेरि जति कुरा देखिरहेछौँ ठ्याक्कै यति कुरा हामीले फ्रन्ट भ्यूमा ड्र गर्नुपर्छ भिपीमा, अनि यदि ड्र गर्न साथ हाम्रो फ्रन्ट भ्यू कम्प्लिट हुन्छ। अब ड्र गर्न सुरु गरौँ। ड्र गर्नलाई हामी 3D र यो क्वेसनको दुइटैको मद्दत लिन्छौँ, किनकि हाम्रो यो क्वेसनमा यहाँ डाइमेन्सन छ, अनि 3Dमा ठ्याक्कै हाम्रो फ्रन्ट भ्यू कस्तो देखिन्छ त्यो कुरा छ। अब दुइटैलाई जोड्दै हामी ड्र गर्छौँ यहाँ फ्रन्ट भ्यू भिपीमा। हामीले यहाँ एउटा लाइन ड्र गऱ्यौँ, कन्स्ट्रक्सन लाइन। यो लाइनले के रिप्रेजेन्ट गर्छ भने हाम्रो यो फिगरको बााउन्ड्रीलाई रिप्रेजेन्ट गर्छ। भन्न खोजेको, हाम्रो लोअर लाइन जुन छ फ्रन्ट भ्यूको त्यो यो लाइनमा पर्छ, अनि हाम्रो सबभन्दा अप्पर लाइन भनेको यो लाइन र यो लाइन हाम्रो यो लाइनमा पर्छ। भनेको यहाँदेखि यहाँको डिस्टेन्स कति त भन्दाखेरि 20 mm प्लस 20 mm भनेको 40 mm। अब त्यसपछि सबभन्दा लेफ्टतिरको जुन यो भर्टिकल लाइन छ त्यो ड्र गरौँ। त्यसपछि अब यहाँदेखि यहाँको डिस्टेन्स कति त भन्दाखेरि यहाँदेखि यहाँ टोटल 30 दिएको छ, अनि यो ग्यापको लेन्थ 10 mm दिएको छ, भने 30 - 10 गर्नु पऱ्यो 20 भयो, अनि 20/2 गर्दाखेरि यता 10 यता पनि 10, त्यसैले यो लेन्थ पनि 10 यो लेन्थ पनि 10। अब त्यही आधारमा यहाँ हामी ड्र गर्दै जान्छौँ। 10 mm लेन्थ भएको यो लाइन ड्र गऱ्यौँ, त्यसपछि भर्टिकल डाउनवर्ड 15 mm तल आयौँ। अब यो पोइन्ट हुँदै कन्स्ट्रक्सन लाइन ड्र गरिदिउँ, केही फरक पर्दैन। त्यसपछि यो 10 mmको लेन्थ दिएको छ, त्यसैले 10 mm लेन्थ बराबरको एउटा लाइन ड्र गर्छौँ, अनि भर्टिकल लाइन ड्र गरिदिउँ। त्यसपछि यसको लेन्थ फेरि 10 mm यहाँबाट थाहा पायौँ, अनि त्यसपछि अब यहाँबाट तलतिर लाइन जानु पऱ्यो, त्यो लाइनको लेन्थ कति त 20 mm यहाँ हेरौँ। अब हामी यहाँसम्म पुगिसकेछौँ, अब यहाँदेखि यहाँसम्म आउनु पऱ्यो। अब यसको लेन्थ कति त, यसको लेन्थ कति हो भने हाम्रो टोटल लेन्थ 60 हो, 60 यो 30 घटायो भने यो 30 आउँछ, यो 30 भनेको फेरि यो 30 हो, त्यसैले यहाँबाट 30 राइट जान्छौँ हामी, अनि भर्टिकल डाउनवर्ड आउँ। यो यसको लेन्थ हाम्रो 20 हुन्छ, मेजर नगर्दा पनि हुन्छ किनकि सिधै यहाँसम्म आयो भने 20 नै पुग्छ। हामी यहाँ पुग्नुको अर्थ के हो भने हामी यहाँसम्म पुग्यौँ, अब यहाँबाट यहाँ आउनु पऱ्यो, अब यहाँबाट यो एउटा लाइन ड्र गर्नु पऱ्यो। यसको लेन्थ कति त फेरि भन्दाखेरि हाम्रो टोटल 60 छ, त्योमध्ये यो 30 घटायो भने यो टोटल लाइनको लेन्थ हाम्रो 30 आउँछ। अब 30 यो 10 हामीले घटायो भने 20 हुन्छ, अनि 20/2 गऱ्यो भने यता 10 आउँछ, अनि यो लेभल भनेको यहाँ यसरी यसरी ड्रप गर्दाखेरि यो पनि हाम्रो 10 आउँछ, अनि हाम्रो 10, 20, 30 अनि 40, 50, 60 हुन्छ। त्यसैले यो लाइनको लेन्थ हाम्रो 10 mm भयो। यहाँदेखि हामी 10 mm लेन्थ भएको ओरिजिनल लाइन ड्र गर्छौँ। त्यसपछि यो भर्टिकल लाइनको लेन्थ 15 mm छ, 15 mm मेजर गरेर लाइन ड्र गरौँ, फेरि 10 mm लेफ्ट, फेरि 15 mm डाउन, अनि यो इन्डदेखि यो इन्डसम्म जोडिदिन्छौँ। मेजर गरेर जोड्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। यति गर्दा हाम्रो फ्रन्ट भ्यू कम्प्लिट भयो। अब सबै कर्नर्सहरूबाट हामी
कन्स्ट्रक्सन लाइन्सहरू साइड भ्यूमा पुर्याउँछौँ पहिला, अनि टप भ्यूमा पनि पुर्याउँछौँ। अब हामी यहाँ टप भ्यू ड्र गर्छौँ, टप भ्यू ड्र गर्नलाई पहिला 3D हेरौँ हाम्रो टप भ्यू देखिन्छ कस्तो, किनकि हाम्रो टप भ्यूमा धेरै कन्फ्युजन हुन्छ हामीलाई। हामीले टप भ्यू हेर्दाखेरि चाहिँ फ्रन्ट भ्यू जतातिरबाट हेऱ्यौँ त्यो फेसलाई पहिला आफूतिर फर्काउँछौँ अनि यसरी माथिबाट हेर्छौँ। यो हो हाम्रो टप भ्यू, तिनवटा भर्टिकल रेक्टेङ्गल अनि एउटा यो ठुलो रेक्टेङ्गल। कतिजनाले कन्फ्युजन हुन्छ अनि उनीहरूले के गरिदिन्छ भने, अब कतिजनाले गल्ती के गर्छन् भने यो साइड भ्यूलाई आफूतिर फर्काउँछन् अनि माथिबाट यसरी टप भ्यू हेरिदिन्छन्। हुन त यो पनि टप भ्यू हो तर यो मिस्टेक भयो, फ्रन्ट भ्यूतिर फर्केर हेर्नुपर्छ। त्यसैले पहिला फ्रन्ट भ्यूलाई आफूतिर फर्काउनुपर्छ अनि माथिबाट यसरी हेर्नुपर्छ। अब यो हेर्दै अनि हाम्रो क्वेसन हेर्दै ड्र गरौँ। टप भ्यू ड्र गर्दाखेरि सबभन्दा पहिला यो लाइन ड्र गरौँ। यो लाइनको लेन्थ कति त भन्दाखेरि 40 mm छ। अब यो लाइन, यो लाइन, यो लाइन, यो लाइन सबैको लेन्थ 40 mm नै हो। त्यसैले 40 mm लेन्थ भएको यहाँबाट लाइन ड्र गरौँ। लाइन ड्र गरिसकेपछि यो एन्ड हुँदै एउटा होरिजेन्टल कन्स्ट्रक्सन लाइन ड्र गरिदिउँ। यसले हाम्रो बााउन्ड्री डिफाइन गरिदिन्छ, भनेको यो लाइन र यो लाइनको बिचको डिस्टेन्स हाम्रो 40 mm छ। त्यसपछि यहाँबाट ड्र गरौँ, यहाँबाट पनि ड्र गरौँ, यहाँबाट पनि ड्र गरौँ, यहाँबाट पनि ड्र गरौँ। अब त्यसपछि माथिबाट हेर्दाखेरि त यो जुन तलमा स्लट देखिरहेछौँ यसको दुईवटा इन्ड देखिँदैन, यहाँबाट गएको लाइन र यहाँबाट गएको लाइन। अब त्यसलाई हामीले टप भ्यू हेर्दाखेरि त हिडन लाइनले रिप्रेजेन्ट गर्नुपर्छ यसरी। अब यो कति टाढा हुन्छ त भन्दाखेरि यो सबभन्दा राइट साइडको जुन एज छ यो लाइन, यो लाइनभन्दा 10 mm लेफ्टतिर हुन्छ। अनि त्यसपछि यो लाइनदेखि यो लाइनको डिस्टेन्स 10 mm हुन्छ। त्यही हिसाबले मेजर गरौँ भन्न खोजेको, यहाँ एउटा हिडन लाइन हुन्छ अनि यहाँ एउटा हिडन लाइन हुन्छ। यहाँदेखि यहाँको डिस्टेन्स पनि 10 mm, यहाँदेखि यहाँको डिस्टेन्स पनि 10 mm, मेजर गर्दा पनि हुन्छ, केही फरक पर्दैन। किनकि हाम्रो जुन यो स्लट यहाँ देखिरहेछौँ त्यसको रिप्रेजेन्टेसन यहाँ फ्रन्ट भ्यूमा यो हो, ठ्याक्कै यहीँबाट गएको प्रोजेक्सन लाइनमा त्यो हिडन लाइन पर्छ। ड्र गरौँ अब, त्यसपछि यो अप्पर बााउन्ड्री र लोअर बााउन्ड्री ड्र गरिदिउँ। अब हामी साइड भ्यू ड्र गर्छौँ। साइड भ्यू ड्र गर्नलाई टप भ्यूबाट कर्नर्सहरूलाई साइड भ्यूमा लग्छौँ। अब एउटा यो दुईवटा, यो दुइटै कर्नर यसरी माथि गइसकेछ अनि अर्को अब यहाँ एउटा कर्नर छ, यहाँ एउटा कर्नर छ, यो यहाँसम्म आइसकेछ, यसलाई माथि पुर्याइदिउँ। अरू कर्नर्सहरू नै छैन अब। अब हाम्रो साइड भ्यू कस्तो हुन्छ त भन्ने कुरा 3D मोडेलमा हेरौँ। साइड भ्यू हाम्रो यताबाट हेर्नु पऱ्यो, त्यसैले त्यो साइड भ्यू भन्ने फेसलाई आफूतिर फर्काउँछौँ। अब साइड भ्यू हेर्दाखेरि हामी यो दुइटा रेक्टेङ्गल देख्छौँ अनि अरू हिडन लाइन्सहरू पनि देख्छौँ। अहिले एकछिनमा डिसाइड गरौँला। अब 3D र यो हाम्रो क्वेसनमा जुन डाइमेन्सन दिएको छ यो दुइटै हेर्दै यहाँ ड्र गरौँ साइड भ्यू। अब साइड भ्यू हेर्दाखेरि एउटा लाइन बिचमा आउँछ, एउटा लाइन माथि आउँछ। अब बिचको लाइन चाहिँ कहाँ पर्छ भन्ने कुरा चाहिँ यहाँबाट हेरौँ। यताबाट हेर्दाखेरि यो लाइन र यो लाइन एउटै ठाउँमा कन्साइड हुन्छ र त्यही लाइन हामी देख्छौँ। अब यो लाइन कति माथि छ भन्दाखेरि 20 mm माथि छ, भनेको यहाँदेखि 20 mm माथि भनेको यो लाइन हुन्छ। र मेजरमेन्ट नगरिकनै बुझ्नु छ भने यो जुन प्लेन छ यो प्लेनको प्रोजेक्सन यहाँ आएको छ फ्रन्ट भ्यूमा अनि यसकै लेभलमा यो लाइन आउँछ। त्यसपछि माथिको यो लाइन क्लोज गरौँ। यति गरेपछि अब हाम्रो हिडन लाइन्सहरू देखाउनुपर्छ, अब कहाँ कहाँ आउँछ त हिडन लाइन। अब हामीले साइड भ्यू यताबाट हेर्दाखेरि यो जुन स्लट छ यहाँबाट एउटा लाइन जान्छ अनि यहाँबाट एउटा लाइन पछाडि जान्छ, यो दुइटै लाइन एउटै ठाउँमा ओभरल्याप हुन्छ। अब यताबाट हेर्दाखेरि त यो स्लट देखिँदैन, त्यसैले यो बेसभन्दा 15 mm माथि यतादेखि उतासम्म हिडन लाइन हुन्छ। त्यसै गरी यो पनि जुन स्लट छ त्यसको यो कर्नरबाट पनि लाइन गएको छ, यो कर्नरबाट पनि लाइन गएको छ, यो दुइटै लाइन एउटै ठाउँमा ओभरल्याप हुन्छ अनि यो लाइन हामी यताबाट हेर्दाखेरि देख्दैनौँ, यो प्लेनले छोप्छ, यो ब्लकले छोप्छ। त्यसैले यो माथिको जुन यो लाइन छ यो लाइनभन्दा 15 mm तल मेजर गरेर यहाँ एउटा होरिजेन्टल लाइन आउँछ। भन्ने खोजेको यहाँ फ्रन्ट भ्यू हेर्दै त्यो काम गरौँ त, फ्रन्ट भ्यूमा यो जुन एउटा यु जस्तो सेप देखिरहेछौँ, यो यु जस्तो सेप भनेको यो स्लटको रिप्रेजेन्टेसन हो अनि हामीलाई यो लेभलमा हिडन लाइन देखाउनु छ। त्यसैले यहाँबाट जुन लाइन आएको छ यहाँ हामी हिडन लाइन देखाउँछौँ। त्यसपछि यो जुन स्लट छ यसको रिप्रेजेन्टेसन फ्रन्ट भ्यूमा यो स्लटले गरेको छ, यो उल्टो युले गरेको छ, यसको लेभलमा यहाँ एउटा हिडन लाइन हुन्छ। हो, हाम्रो हिडन लाइन यहाँ र यहाँ हुन्छ। अब ड्र गरिदिउँ। अब यति गर्नसाथ हाम्रो अर्थोग्राफिक प्रोजेक्सन सक्यो। अब हामीले डाइमेन्सन गरिदिनु पऱ्यो। क्वेसनमा जति पनि डाइमेन्सन दिएको छ सबै डाइमेन्सनलाई हामी यहाँ रिप्रेजेन्ट गरिदिन्छौँ, गर्नै पर्छ। अनि त्यसपछि हामीले 3 ठाउँमा मात्र गर्छौँ, गर्दैछौँ हामी हेरौँ। सबै डाइमेन्सन रिप्रेजेन्ट गऱ्यौँ तर 3 ठाउँमा मात्र, पहिलो ठाउँ, दोस्रो ठाउँ अनि तेस्रो ठाउँ। यति गर्नसाथ हाम्रो यो भिडियो पनि सकिन्छ।